नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृत राज काफले। आजको कार्यक्रममा हामी थारू समुदायको महत्त्वपूर्ण चाड माघी पर्व र यसको महत्त्वको विशेष चर्चा गर्दैछौँ। नेपाल बहुभाषिक, बहुसांस्कृतिक र धार्मिक विविधतायुक्त मुलुक हो, जहाँ हरेक जात जाति र भाषा भाषीको बेग्ला बेग्लै परम्परा र सद्भावपूर्ण उत्सव लोकप्रिय छ। हुन त पर्व अथवा उत्सवको महत्त्व प्रत्यक्ष रूपमा मानवीय सभ्यता र संस्कृतिसँग अन्तर सम्बन्धित हुन्छ। कुनै पनि संस्कृति परम्पराको उत्पत्ति स्थानीय परम्परा, व्यक्ति विशेष या संस्कृतिले समाजको चरित्र प्रतिबिम्बित गरेको हुन्छ। त्यसैले त समाज वैदिक धर्मग्रन्थ, धर्मसूत्र तथा आचार संहितामा उभिएर अघि बढ्छ। त्यसैका आधारमा हरेक पर्व र यसलाई अङ्गीकार गर्ने नियम समाजमा स्थापित छ। आज हामी यही सामाजिक मूल्य, मान्यता र परम्परामा उभिएर माघी पर्वको विशेष चर्चा गर्दैछौँ। माघे सङ्क्रान्ति, मकर सङ्क्रान्ति, माघी नामले चिनिने नेपालको एक प्रमुख चाड हिन्दू, बौद्ध लगायतका सम्प्रदायको साझा पर्व हो। ज्योतिषशास्त्र अनुसार सौर तिथिको हिसाबले माघे सङ्क्रान्तिदेखि सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गरी उत्तरायण हुने हुँदा यसलाई मकर सङ्क्रान्ति पनि भनिएको हो। सामान्यतया सूर्यले सबै राशिलाई प्रभावित गरे पनि सूर्यको कर्कट राशि साउने सङ्क्रान्ति र मकर राशि माघे सङ्क्रान्ति प्रवेशलाई धार्मिक दृष्टिले महत्त्वपूर्ण मानिन्छ। यो दिनदेखि सूर्य दक्षिणी गोलार्धबाट उत्तरी गोलार्धतर्फ प्रवेश गर्ने भएकोले यही दिनदेखि दिन लामो र रात छोटो हुँदै जाने विश्वास रहिआएको छ। माघे अर्थात् मकर सङ्क्रान्तिका दिन नेपाल तथा भारतका विशेष गरी पवित्र नदी, सागर तथा त्रिवेणीमा स्नान गरिन्छ र मन्दिरमा पूजाआजा गरेपछि घिउ, चाकु, तिलको लड्डु र तरुल खाई मनाइन्छ। यो पर्वमा देवघाट, त्रिवेणी धाम, बराह क्षेत्र, ऋणिक क्षेत्र, कुशेश्वर, पनौती, दोलाल घाट, कन्काई तथा भारतको प्रयाग र गङ्गा सागर लगायतका नदी र घाटमा स्नान, दान, श्राद्ध आदि गर्नेको ठुलो भिड लाग्ने गरेको छ। भविष्य पुराण, विष्णु वचन तथा धर्म सिन्धु जस्ता पवित्र ग्रन्थहरूमा उल्लेख भएअनुसार यस दिन स्नान गरी घिउ, चाकु, तिलको लड्डु, सागपात, तरुल, वस्त्र, पानीको भाँडो र मकलसहितको सिधा दान गरेमा विशेष फल प्राप्त हुन्छ र उक्त पदार्थ आफूले पनि खाएमा शरीर पोसिलो हुनुका साथै निरोगी हुन्छ भन्ने उल्लेख छ। मिठो खाने, राम्रो लगाउने र फलो सुन्ने भन्ने यस पर्वमा गुरु, पुरोहित र ब्राह्मण आफ्ना यजमान कहाँ गई माघीको महिमा सुनाउँछन्। महिमा सुनिसकेपछि गृहस्थीहरू गुरु पुरोहितलाई टीका लगाई घिउ, चाकु, तरुल, लड्डु सहितको सिधा दान गर्छन्। शिशिर ऋतुमा पर्ने यो सङ्क्रान्तिमा शरीर शुद्ध गरी घिउ, चाकु र तिल तथा खिचडी खानाले शरीरमा गर्मीको मात्रा बढेर तागत दिने तथा मास हाली पकाइएको तेल शरीरमा घस्दा चिसोबाट मुक्त भई शरीरका छाला सम्बन्धी र अन्य रोग नाश हुने विश्वास गरिन्छ। माघे सङ्क्रान्तिलाई थारू समुदायले भने नयाँ वर्षका रूपमा मनाउने गरेका छन्। माघी पर्वलाई थारू समुदायमा स्वतन्त्रताको पर्व तथा उन्मुक्तिको अवसरका रूपमा पनि लिइन्छ। मुक्त कमैया घोषणा हुनु पूर्व अर्थात् 2057 साल साउन 2 अघि मालिकको घरमा 1 वर्षका लागि करारमा राखिएका कमैयाहरू मालिकबाट बिदा लिन चाहेमा माघीमा फुक्का हुन्थे। माघीमा उनीहरू आफ्नो बारेमा निर्णय गर्न स्वतन्त्र हुन्थे। राजधानीमा बसोबास गर्ने थारू समुदायले 2059 सालदेखि काठमाडौँमा माघी महोत्सव आयोजना गर्दै आएका छन्। महोत्सवमा थारू संस्कृति झल्किने परम्परागत हस्तकला प्रदर्शनी, पहिरन, वेशभूषा, थारूहरूको मौलिक खानाको परिकार, घोगी, ढिक्री लगायत फुड फेस्टिभल एवं सांस्कृतिक झाँकी, नाचगान जस्ता कार्यक्रम आयोजना गर्ने गरिएको छ। यस्तै विशेष उत्सव थारू समुदायको बसोबास रहेका जिल्लाहरूमा हुने गरेको छ, जुन पूर्व झापादेखि पश्चिम कञ्चनपुरसम्म ठाउँ विशेष अनुसार माघी, माघ, माघी, देवानी, खिचरा जस्ता नामले मनाइन्छ। थारूहरूको मौलिक संस्कृतिले भरिएको सबैभन्दा ठुलो पर्व माघीकै दिन गाउँको अगुवा चुनिने परम्परा समेत छ। माघे सङ्क्रान्तिको अघिल्लो दिन अर्थात् पुष मसान्तको दिन घर घरमा सुँगुर काट्ने चलन छ। यसलाई जिता मर्ना दिन भनिन्छ। यद्यपि पूर्वी क्षेत्रका कतिपय थारू समुदायमा सुँगुर काट्ने परम्परा छैन। घरमा सुँगुरको मासु, ढिकरी, पिठोको एक परिकार, माछा, घोगी लगायतको परिकार बनाएर जाँड रक्सीको साथ खानपिन गरेर रातभर मघैटा नाचका साथ रमाइलो गर्ने प्रचलन समेत छ। माघे सङ्क्रान्तिको दिन बिहान सबैजना नजिकैको खोला नालामा नुहाउन जान्छन्। धारा, इनार, कुवाको पानी बाँधिएको हुने जनविश्वासले कुलो, नहर, खोला नालामा मात्रै नुहाइन्छ। यो दिनलाई स्थानीय भाषामा माघलहान भनिन्छ। नुहाइसकेपछि घरमा आई दाल, चामल, नुन छोएर आफूभन्दा ठुलालाई ढोगेर आशीर्वाद लिइन्छ। माघीको दिन स्नान गरी तिलको झिक्रा बालेर आगो ताप्नाले वर्षभरिको पाप पखालिन्छ भन्ने मान्यता समेत छ।
दाङ देउखुरीमा पर्ने धार्मिक स्थल रिहार थारू समुदायको परम्परागत देवथान हो, जहाँ थारू महिला पुजारी रहने परम्परा छ। रिहार देवस्थानमा तातो कुण्डमा नुहाउन आउने गरेका छन्। त्यहाँ स्नान गरेमा आफूले चिताएको मनोकामना पूरा हुने, निसन्तानले सन्तान पाउने धार्मिक विश्वास छ। यसैगरी दाङ देउखुरीकै गोबरडिहाको जङ्गलमा कुट्टीमा पनि माघे सङ्क्रान्तिमा विशेष गरेर थारू समुदायको मानिसहरू रातभर जागराम बसी पूजाआजा गर्छन्। माघीको दिन नुहाएर दाल चामल छोइसकेपछि मान्यजनहरूसँग ढोकभेट गरी आशीर्वाद लिने चलन छ। यसलाई सेवा ढोक भनिन्छ। यो प्रक्रिया घरबाट सुरु भई गाउँभरि नै गएर सेवा सलाम लिने दिने र खानपिन गर्ने प्रचलन छ। माघीमा आफ्नो चेलीबेटीलाई उपहार स्वरूप पाहुर अर्थात् थारू भाषामा निस्राउ भनिन्छ। माघीको दिन नुहाएर आइसकेपछि छोएको चामल दाल पैसा र यसमा केही थप गरेर निस्राउ स्वरूप चेलीबेटीलाई उपहार दिने प्रचलन समेत छ। माघी मनाउन माइती आएका छोरी चेलीहरू घर फर्किने बेला निस्राउ लिएर जान्छन्। दाङ उपत्यकामा माघीको जाडो भगाउन सासू ससुरालाई उपहारको रूपमा एक भारी दाउरा समेत लगिन्छ। माघको दोस्रो दिन खिचडी बनाई खाने चलन छ। यो दिनलाई खिचरा हवा भनिन्छ। पुष मसान्तमा आफ्नो लेनदेन हर हिसाब चुक्ता गर्ने र माघ 1 गतेदेखि नयाँ हिसाब किताब सुरु गर्ने प्रचलन पहिल्यैदेखि थारू समुदायमा चलिआएको छ। माघीमा नै घर परिवारभित्र होस् या गाउँ समुदायमा आगामी वर्षको लागि खेतीपाती लगायत यावत अन्य व्यवहारहरूको नवीकरण समेत गरिन्छ। माघीमा भाइ भाइ एक ठाउँ बसेर खानपिन गर्दै घर सल्लाह गर्ने गरिन्छ। यही बेला घरमा मिलेर बस्ने या छुट्टिने कुराको समेत सल्लाह हुन्छ। भाइ भाइमा मन नमिले माघीमा नै चल अचल सम्पत्ति अंशबन्डा गर्ने प्रचलन समेत छ। जाडो मौसममा वातावरणीय तापक्रम एकदमै न्यून बिन्दुमा झर्छ। चिसो यस्तो मौसममा शरीरमा रोग प्रतिरोधात्मक क्षमता कमजोर बन्छ र रोग लाग्ने सम्भावना बढी हुन्छ। यसैको रोकथामको प्रतीकात्मक कारण माघे सङ्क्रान्तिमा तिल आदि परिकारले बनेको मिष्ठान्न तयार पारेर खाने गरिएको छ। यसमा गर्मी पैदा गर्ने तत्त्व हुने भएकाले वैज्ञानिक कारणले पनि यसलाई प्रचलनमा ल्याइएको हो। यसमा शरीरका लागि लाभदायक पोषक पदार्थ समेत पाइन्छ। माघे सङ्क्रान्तिलाई नुवाकोट र आसपासका जिल्लामा भने ऐतिहासिक पक्षसँग जोडेर गोरु जुधाउने पर्वका रूपमा पनि मान्ने गरिएको छ। नुवाकोट, धादिङ लगायतका जिल्लामा यो वर्षको माघी मेला पनि सयौं हल गोरु जुधाएर उत्साहपूर्ण रूपमा मनाइएको छ, जुन परम्पराले यो पर्वको सांस्कृतिक पक्षलाई अझ रोचक बनाउँदै लगेको छ। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आज हामी माघे सङ्क्रान्ति विशेष सामग्री जोडिरहेका छौँ। हिन्दू धर्म ग्रन्थका अनुसार चन्द्रको आधारमा महिनालाई 2 भागमा विभाजन गरिन्छ, कृष्ण पक्ष तथा शुक्ल पक्ष। यस्तै गरी सूर्यका आधारमा वर्षको 2 भाग हुन्छ, उत्तरायण तथा दक्षिणायन। यस दिनदेखि सूर्य उत्तरायण अर्थात् यस समयदेखि धरतीको उत्तरी गोलार्ध सूर्यको सम्मुखमा जानेछ, अर्थात् उत्तरदेखि नै सूर्य निस्कन लाग्दछ। 6 महिना सूर्य उत्तरायण हुनेछ र 6 महिना सूर्य दक्षिणायन हुनेछ। त्यसैले यो माघी पर्वलाई उत्तरायणका रूपमा पनि मान्ने प्रचलन छ। मकर सङ्क्रान्तिदेखि कर्कट सङ्क्रान्तिसम्म सूर्य उत्तरायण हुनेछन्। यसबाहेक माघे सङ्क्रान्तिको महत्त्व र यो पर्व मनाउने परम्परा कुन भूगोलमा कस्तो छ त? माघे सङ्क्रान्ति चाड अथवा पर्व सम्पूर्ण नेपाली जनता र नेपालीले मान्ने एउटा साझा पर्व हो। तर माघे सङ्क्रान्ति चाडलाई मगर समुदायले अन्य समुदायले भन्दा बढी चाहिँ मौलिक हिसाबले मनाउने भएको कारणले यो चाडलाई, यो पर्वलाई हामीले विशिष्ट पर्वको रूपमा मान्ने गर्छौँ। खास गरी यो माघे सङ्क्रान्ति चाडमा संसारका मानव जातिकोले तपाईँको आफ्नो सांस्कृतिक पर्वहरू मान्ने अभ्यासमा चाहिँ यो पृथक चाहिँ विशेषता बोकेको चाहिँ हाम्रो चाड हो। त्यो भनेको के रह्यो भने जिउँदो मान्छे हाम्रो चेलीबेटीहरूलाई, दिदीबहिनीहरूलाई आफ्नो दाजुभाइहरूले, माइतीहरूले पूजा गर्ने चाहिँ पर्वको रूपमा हामी लिन्छौँ। त्यो सँगै हिजो नेपालको इतिहासमा
जतिखेर तपाईँको आधुनिक नेपालको विकास भएको थिएन, त्यतिखेर तपाईँको मगराट गणराज्यहरू चल्थ्यो। त्यही बेलामा तपाईँको आजको दिनलाई हामीले एउटा नयाँ वर्षको रूपमा, उदयको रूपमा र पुरानो वर्षको चाहिँ तपाईँको समापनको रूपमा, त्यसै गरी नयाँ ऋतुको थालनी, पुरानो ऋतुको तपाईँको समापन, यो हिसाबले लग्थ्यौँ। र तपाईँको सांस्कृतिक एउटा सभ्यताको रूपमा हामी मगर समुदाय जो तपाईँको नेपालका एउटा प्राचीन आदिवासी जाति पनि हौँ, त्यसो भएको कारणले प्रकृति छ र त हामी छौँ, त्यसैले प्रकृतिलाई माया गर्नुपर्छ। प्रकृतिमा तपाईँको विचरण गर्ने सबै प्राणीलाई तपाईँको माया गर्नुपर्छ भन्ने मान्यताका साथ तपाईँको आजको दिनदेखि चर्को रूपमा बज्ने दमाहा माडलहरू हामीले बन्द गर्छौँ र सुस्त रूपमा, मन्द रूपमा बज्ने जो खैजडीहरू, कौरा नाचहरू, भैँसियरूहरू, त्यसपछि तपाईँको सोरोथी, घाटुहरूको थालनी गर्छौँ। त्यसैले यो चाडपर्वलाई हामीले अत्यन्त विशिष्ट रूपमा नै मान्छौँ र तपाईँको सिकारी युगसम्ममा तपाईँको मानव जातिले आफ्नो जीविकोपार्जनको लागि आजको दिनमा मगर लगायतका गैर मगर मानव चाहिँ तपाईँको जुन नयाँ पुस्तालाई शिकार कसरी खेल्ने, लडाइँ कसरी सिक्ने र कसरी गर्ने भन्ने चाहिँ धनुष बाण हान्न लगाएर अभ्यास गराएर तपाईँको सिकाउने चलन भएको कारणले पनि यो मानव जातिको ऐतिहासिक तपाईँको सभ्यतासँग ठुलो चाहिँ तपाईँको सम्बन्ध छ यो चाडपर्वको मगरहरूको सवालमा। यो चाडपर्वमा खास गरी हाम्रो चेलीबेटीलाई कन्दमूल, मगरहरूका मौलिक चाहिँ खानाहरू अथवा तपाईँको हामीले जुन चाहिँ लत्ता कपडाहरू अनि चाहिँ तपाईँको जुन हामीले गहनाहरू दिएर चेलीबेटीलाई हामीले पूजा गर्ने चलन छ, उहाँलाई सम्मान गर्ने चलन छ। र विगतमा इतिहासमा मानव जातिको विकास हुँदै गर्दाखेरि बिहे गरेर गइसकेका हाम्रा चेलीबेटीहरू जीवित छन् कि छैनन्, उनीहरू ठिक छन् कि छैनन् भनेर आजको दिन माइत आयो भने उनीहरू जीवित छन्, उनीहरूलाई सन्चो छ भनेर हामीले मेसरा दिने चलन छ र त्यो पूजा गर्ने चलन छ। यदि आएनन् भने वर्ष दिनसम्म उनीहरूको तपाईँको त्यो मेसरा, उनीहरूलाई सम्मान गर्ने जुन भाग हो त्यो बचाएर राख्ने चलन छ। वर्ष दिनसम्म पनि आएनन् भने उनीहरू जिउनु छैनन् है भनेर माइतीले चाहिँ तपाईँको जानकारी लिने चाहिँ चलन छ। त्यसरी यो चाहिँ एउटा मौलिक चाहिँ तपाईँको चाडको रूपमा हामीले लिने गर्छौँ। प्रचलित धार्मिक तथा वैज्ञानिक मान्यता अनुसार पृथ्वीले 23.5 डिग्री अक्षमा झुकेर सूर्यको परिक्रमा गर्छ भनिन्छ। चन्द्रमाको बाटो 27 नक्षत्रमा बाँडिएको छ। सूर्यको बाटोलाई 12 राशिमा बाँडिएको छ। ज्योतिष विज्ञान अनुसार यही 12 सङ्क्रान्ति मध्ये मुख्य 4वटा सङ्क्रान्तिको विशेष महत्त्व छ। मेष, तुला, कर्क तथा मकर सङ्क्रान्ति, जसको चर्चा आज हामी गरिरहेका छौँ। थारू समुदायको प्रभाव इलाकामा विशेष उत्सव मानिने यो पर्व हिमाली तथा पहाडी समुदायको प्रभाव रहेको भनिएको कास्की आसपासको क्षेत्रमा भने यो पर्व मनाउने परम्परा र विशेषता बेग्लै छ। त्यसैले पनि माघी नेपालमा सामाजिक सद्भावयुक्त पर्वका रूपमा स्थापित छ। यही दिनदेखि वसन्त ऋतु सुरु हुने भएकोले यो पर्वको सम्पूर्ण भारतीय उपमहाद्वीपमा विशेष महत्त्व छ। अवस्था करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।